सबैलाई जय मसीह। आज तपाईँलाई सोचको विषयमा केही कुरा राख्न चाहन्छु, पावर अफ थिङ्किङ। आज यो सोचमा यति ठुलो शक्ति छ, सामर्थ्य। आज यो सोचको कारणले धेरै मानिसहरूले सफलता र उन्नति हासिल गरिराखेको छन्, चाहे ख्रिस्टमा उनीहरू होस् चाहे बाहिरका मानिसहरू। आज यो संसारमै यो एउटा रोल्स पनि छ, अनि बाइबलले पनि भन्छ हामीलाई, जे तिमी सोच्छौ त्यो तिमी हौ। यस कारणले गर्दा आज म तपाईँलाई भन्न चाहन्छु, सोच्ने र कल्पना गर्ने शक्ति मानिसमा परमेश्वरले हालिदिनु भएको छ। यस कारणले गर्दा मानिसलाई तपाईँले हेर्नुभयो भने चेतनशील प्राणी पनि भनिन्छ, किनभने मान्छेमा एउटा सोचेर त्यो कुरालाई गर्न सक्ने सामर्थ आज अलरेडी तपाईँले भित्र पाउनुहुन्छ। तर तपाईँले जनावरलाई हेर्नुभयो भने उसले कुन कुरालाई कति बेला के कुरालाई कहाँनिर गर्नुपर्ने हो उसमा त्यो सोच्ने र कल्पना गर्ने शक्ति हुँदैन। यसकारण जनावरलाई तपाईँले कुनै पनि प्रकारले कुनै पनि कुराहरूलाई बिगारिरहेको जुनै पनि ठाउँमा उपसिरहेको तपाईँले भेट्टाउनुहुन्छ, किनभने मानिसलाई मात्रै सोच्न सक्ने चेतनशील आज परमेश्वरले बनाउनु भएको छ। बजारमा तपाईँले विभिन्न किसिमको डिजाइनको कलरको मोबाइलहरू भेट्नुहुन्छ, इलेक्ट्रोनिक्स ग्याजेटहरू तपाईँले पाउनुहुन्छ। तपाईँलाई के लाग्छ, आज सोचेर भोलि बनाएको होइन यो कुरा? पहिला म भन्न चाहन्छु, वर्षौँ अगाडिदेखि नै उनीहरूको यहाँ सोच, उनीहरूले त्यो कल्पना गरेको कुराहरूलाई आज उनीहरूले डिजाइनमा अस्तित्वमा ल्याएको छ। तपाईँलाई के लाग्छ, यति एक गाडीहरू कारहरू तपाईँले पाउनुहुन्छ। आज तपाईँले पुरानो जमानामा हेर्नुभयो भने तपाईँले कस्तो ओल्ड डिजाइन पाउनुहुन्छ, तर अहिले तपाईँले बजारको कम्पिटिसन मार्केटलाई एकचोटि तपाईँले रिसर्च गरेर हेर्नुहोस्, तपाईँले विभिन्न किसिमको भेहिकलहरू तपाईँले पाउनुहुन्छ। त्यो कसरी भयो, किनभने आज यो डिजाइनहरू धेरै वर्ष अगाडिदेखि मानिसहरूको दिमागमा खेलिरहेको थियो, तर त्यो सोचलाई आज उनीहरूले आस्ते आस्ते आज अस्तित्वमा ल्याएको छ। यस कारणले गर्दा म आज तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ जुन कुरालाई सोच्न चाहनुहुन्छ, जुन कुरा तपाईँ बन्न चाहनुहुन्छ, यदि तपाईँ डक्टर बन्न चाहनुहुन्छ, यदि तपाईँ पाइलट बन्न चाहनुहुन्छ, ठुलो बिजनेसम्यान बन्न चाहनुहुन्छ, अझ ठुलो कुरालाई हासिल गर्न चाहनुहुन्छ, तपाईँले त्यो कुरालाई मेहनत गर्दै हुनुहुन्छ होला, तपाईँ पढ्दै हुनुहुन्छ होला, तपाईँले धेरै खर्च गर्दै हुनुहुन्छ होला, त्यो सँगसँगै तपाईँले सोच्नुहोस् त्यो जग्गामा पुगेको, तपाईँ कल्पना गर्नुहोस् त्यो ठाउँमा पुगेर डक्टर बनेर बिमारीलाई जाँच्दै गरेको, पाइलट बनेर तपाईँले प्लेनहरू उडाउँदै गर्नुभएको। जब तपाईँले त्यो कुरालाई सोच्नुहुन्छ, साँच्चै नै तपाईँले त्यो कुरालाई अस्तित्वमा पाउनुहुन्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई भन्नु चाहन्छु, मान्छेको यो दिमाग कहिले पनि खाली रहँदैन। यो मानिसको दिमागले केही न केही सोचिरहेको हुन्छ, यो मान्छेको दिमाग जहिले पनि केही न कुरालाई तानिरहेको खिचिरहेको हुन्छ। यस कारणले गर्दा जुन कुरा तपाईँले सोच्नुहुन्छ, नेगेटिभ सोच्नुहुन्छ त्यही पाउनुहुन्छ, पोजिटिभ सोच्नुहुन्छ दिमागले त्यही क्याच गर्छ, सानो सोच्नुहुन्छ त्यही, ठुलो सोच्नुहुन्छ त्यही हुनेछ, गरिब सोच्नुहुन्छ त्यही, तर अमिर सोच्नुहुन्छ त्यही। यस कारणले गर्दा तपाईँ के सोच्दै हुनुहुन्छ, तपाईँ त्यो लेभलको लागि सोच्दै हुनुहुन्छ जो तपाईँ पुग्न चाहनुहुन्छ, अन्तमा तपाईँले त्यही भेट्नुहुन्छ। मान्छेको जिन्दगी यो सोच यस्तो हो, आज माटोमा हामीले रोपेको बिउ चाहिँ तपाईँले जुन माटोमा जेको बिउ रोप्नुहुन्छ अन्तमा तपाईँले फलेको पाउनुहुन्छ। यो सोचलाई तपाईँले जुन कुरामा रोप्दै हुनुहुन्छ नि, तपाईँ जिन्दगीमा लास्टमा तपाईँले भविष्यमा त्यही नै तपाईँले कटनी गर्नुहुन्छ। र आज म तपाईँलाई भन्न चाहन्छु, सोच तपाईँको हो, रोजाई तपाईँको, मान्छेलाई स्वेच्छा दिएको छ। तपाईँले रात दिन जुन कुरालाई सोच्दै हुनुहुन्छ, जुन कुरालाई तपाईँले कल्पना गरी फोकस गर्दै हुनुहुन्छ, अन्तिममा तपाईँले अस्तित्वमा त्यही नै पाउनुहुनेछ। यस कारणले गर्दा सही सोच्नुहोस्, राम्रो सोच्नुहोस्, राम्रो फ्युचरलाई सोच्नुहोस्, अन्तमा तपाईँले त्यही नै पाउनुहुनेछ।